Hello friend, welcome back to Beyond Computer. So in this video, I'll show you how to install Qbasic program in Windows 10. So first of all, open a web browser. So right now I'm using a Chrome. Isma gaera chai tespachi Google open garnus haina ra Google open gare pachi Qbasic bhanera chai Qbasic download bhanera chai enter garda huncha haina. Right, here you can see Qbasic download Qbasic for Windows 7 and 10 one right especially open garnus especially thupri dekhna saknuhuncha tapai le haina Qbasic haru ko yaha version haru haina. I recommend you to use Qbasic 1.1 yo wala chai haina kinaki chai jun yo execution time huncha tyo chai Qbasic 64 ma chai त्यसमा चाहिँ टाइम कन्ज्युमिङ हुन्छ अलिकति टाइम लाग्छ स्लो हुन्छ बट यो चाहिँ तपाईँको Qbasic 1.1 चाहिँ एकदम फास्ट छ होइन त्यही भएर चाहिँ तपाईँले यो युज गर्दा हुन्छ होइन सो यहाँ गऱ्यो क्यान ओपन होवेयर त्यसपछि यहाँ गएर तपाईँले देख्न सक्नुहुन्छ नि Qbasic 7.1 भनेर छ Qbasic 4.5 थुप्रै छ होइन बट Qbasic हामीलाई यो जुन यो प्र्याक्टिस गर्नलाई चाहिँ जुन यो प्रोग्रामहरू लेखेर चाहिँ प्र्याक्टिस गर्नलाई चाहिँ एयर क्लास 8, 9, 10 होइन फर इक्जाम्पल 8, 9, 10 लागि जुन यो प्रब्लम्सहरू प्रोग्राम्सहरू चाहिँ टाइप गरेर यसको आउटपुटहरू हेर्न यताउति सबै गर्न चाहिँ यो 1.1 चाहिँ एकदम फास्ट हुन्छ होइन सो यहाँ देख्न सक्नुहुन्छ Qbasic 1.1 भनेर चाहिँ इएन भनेको इङ्ग्लिस भनेको यो होइन सो त्यसपछि यहाँ डाउनलोड देख्न सक्नुहुन्छ जम्मा यसको साइज पनि जम्मा 287.74 KB छ होइन 74 KB छ सो यहाँ गएर डाउनलोडमा क्लिक गर्नुहोस् होइन त्यसपछि यहाँ डाउनलोड हुन्छ जिप फाइल डाउनलोड हुन्छ चाहिँ ओपन गर्नुहोस् त्यसपछि चाहिँ यहाँ कम्प्रेस भएर बसेको छ होइन सो यसलाई चाहिँ एक्सट्र्याक्ट टु क्युबी गर्नुहोस् होइन एक्सट्र्याक्ट गर्नुहोस् त्यसपछि चाहिँ तपाईँको यहाँ फोल्डर भयो होइन सो दिस इज द एक्जिक्युसन फाइल होइन यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको एक्सटेन्सन फाइल छ तपाईँको .exe एक्जिक्युसन फाइल छ यसको चाहिँ होइन सो नर्मली चाहिँ हामीलाई चाहिँ यसरी डबल क्लिक गऱ्यौँ भने चाहिँ विन्डोज 10 चाहिँ दिस एप क्यान रन अन युर पिसी भन्छ होइन सो राइट नाउ वी आर गोइङ टु ट्राइङ टु इन्स्टल दिस Qbasic अन विन्डोज 10 होइन विन्डोज 7 भएको भए चाहिँ यो यतिकै पनि खुल्थ्यो होइन फुल स्क्रिनमा नखुले पनि यतिकै पनि खुल्थ्यो बट अहिले चाहिँ विन्डोज 10 चाहिँ यो यसरी खुल्दैन होइन सो यसको लागि चाहिँ हामीलाई चाहिँ डस बक्स चाहिन्छ होइन डस बक्सको थ्रुबाट चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ओपन गर्न सक्छौँ होइन सो त्यसको लागि चाहिँ युनिट टु डाउनलोड एन्ड इन्स्टल अ डस बक्स सो फेरि गुगलमा गएर डस बक्स डाउनलोड भनेर चाहिँ एकचोटि फेरि सर्च गर्नुहोस् होइन त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डस बक्सको आफ्नै अफिसियल वेबसाइट छ होइन त्यसमा गएर चाहिँ क्लिक गर्नुहोस् त्यसपछि यहाँ डाउनलोड नाउ भन्ने छ होइन त्यसमा डाउनलोड नाउमा क्लिक गर्नुहोस् त्यसपछि सो अहिले चाहिँ यसको अफिसियल वेबसाइटमा चाहिँ प्रब्लम छ बट नो प्रब्लम होइन तपाईँले चाहिँ अरू अरू साइटबाट गयो भने तपाईँले चाहिँ यो डस बक्सलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ फर इक्जाम्पल सिक्न सक्नुहुन्छ softsonic.com छ होइन यसबाट पनि लेट्स ट्राई त्यसपछि यहाँ क्लिक गर्नुहोस् होइन र यहाँ दिन सक्नुहुन्छ फ्री डाउनलोड फर पिसी भनेर आएको छ होइन सो यहाँ गएर क्लिक गर्नुहोस् त्यसपछि यहाँ डक्स बक्सको लागि चाहिँ अरूको सपोर्टिङ फाइल डाउनलोड हुन्छ यसरी यसलाई एस गर्नुहोस् ओके नेक्स्ट एक्सेप्ट त्यसपछि अब यो प्रोग्रामले चाहिँ तपाईँलाई चाहिँ डस बक्स इन्स्टल गर्नलाई चाहिँ हेल्प गर्छ यसमा चाहिँ रनमा क्लिक गर्नुहोस् अब बल्ल यो चाहिँ डस बक्स इन्स्टल हुन लागेको छ होइन सो नेक्स्टमा क्लिक गर्नुहोस् नेक्स्ट इन्स्टल त्यसपछि क्लोज गरिदिनुहोस् होइन सो अब चाहिँ तपाईँको डस बक्स इन्स्टल भइसक्यो यहाँ देख्न सक्नुहुन्छ डस बक्स इन्स्टल भइसकेको छ सो यसलाई डबल क्लिक गर्नुभयो भने चाहिँ यस्तो टाइपको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ होइन सो यसलाई चाहिँ पहिला सुरु चाहिँ यो यसको फोल्डरभित्र जानुहोस् डस बक्सको सी ड्राइभभित्र होइन यो प्रोग्राम फाइल्स x86 भनेको मतलब 32 bitको हो यो 64 bitको लागि यो प्रोग्राम फाइल्स यो 32 bitमा चाहिँ जुन यो डस बक्स छ त्यो
त्यो चाहिँ 32-bit हुन्छ. द्याट्स वाइ यो चाहिँ यो फोल्डर चाहिँ यसै भित्र बसेको हुन्छ. त्यही भएर यहाँ देख्न सक्नुहुन्छ डस बक्स भनेर होइन. सो अब चाहिँ एउटा न्यू फोल्डर बनाउनुहोस् होइन. सो न्यू फोल्डर बनाएर यसको एउटा नाम दिनुहोस् होइन, फोल्डरको नाम म चाहिँ यहाँ प्रोग्राम्स भनेर लेख्छु होइन. सो त्यसपछि चाहिँ जुन तपाईँले अघि डाउनलोड गर्नुभएको जुन क्युबेसिक फाइल छ, क्युबी यो एक्जिक्युसन फाइल छ जुन यो क्युबेसिकको, यसलाई गएर यसलाई कपी गर्नुहोस् होइन, अथवा कट गर्दा पनि हुन्छ. कपी गरेर यसलाई चाहिँ त्यही डस बक्सको फोल्डरभित्र त्यो अर्को प्रोग्राम्स भन्ने फोल्डरमा यसलाई चाहिँ पेस्ट गरिदिनुहोस् होइन. यो कन्टिन्यू गर्नुहोस् पर्मिसनलाई. त्यसपछि जुन यो विन्डोज ब्याच फाइल छ, डस बक्सको ब्याच फाइल होइन, विन्डोज ब्याच फाइल, त्यसलाई डबल क्लिक गर्नुहोस्. त्यसपछि तपाईँको एउटा यो नोट प्यानमा फाइल खुल्छ. त्यसपछि यसलाई स्क्रोल गरेर लास्टमा लैजानुहोस्. लास्टमा चाहिँ तपाईँले अब एउटा कोड लेख्नु पर्ने हुन्छ होइन. यसको लागि चाहिँ माउन्ट सी प्रोग्राम्स भनेर त्यो जुन त्यो फोल्डरको नाम दिनुपर्छ होइन. त्यसपछि चाहिँ सी ड्राइभ भनेर चाहिँ दिनुहोस्. त्यसपछि कन्ट्रोल एस अथवा सेभमा गएर सेभ गरिदिनुहोस् होइन. यति गरिसकेपछि चाहिँ यसलाई क्लोज गर्नु, लाइन क्लोज गरिदिनुहोस्. त्यसपछि यु क्यान ओपन अ डस बक्स होइन. यो ओपन गरेर त्यसपछि यो क्युबेसिक भनेर चाहिँ टाइप गरेर इन्टर गरिदिनुहोस् होइन. त्यसपछि चाहिँ तपाईँको चाहिँ यसरी क्युबेसिक ओपन हुन्छ होइन. र यसलाई चाहिँ तपाईँले फुल स्क्रिनमा युज गर्न चाहनुहुन्छ भने चाहिँ अल्ट प्लस इन्टर प्रेस गर्नुहोस् होइन. सो अल्ट प्लस इन्टर प्रेस गरेपछि तपाईँले चाहिँ फुल स्क्रिनमा चाहिँ युज गर्न सक्नुहुन्छ होइन. म एउटा चाहिँ आउटपुट हेर्छु यसको प्रिन्ट. सो आउटपुट हेर्नको लागि चाहिँ F5 प्रेस गर्दा हुन्छ. सो यहाँ देख्न सक्नुहुन्छ नाउ इट्स वर्किङ भेरी फास्ट होइन. जुन यो तपाईँले यो आउटपुट चाहिँ एकदम फास्ट आइरहेको कारण चाहिँ हामीले चाहिँ अहिले क्युबेसिक 1.1 भर्जनको युज गरिरहेको छौँ. त्यही भएर चाहिँ फास्ट भएको छ होइन. नत्र भने चाहिँ QB64 हामीले युज गऱ्यौँ भने, क्युबेसिक 64 भर्जनको युज गऱ्यौँ भने चाहिँ जुन यो मैले जुन यो रन गर्छु त्यति बेला चाहिँ एकछिन चाहिँ एक्जिक्युसन हुन चाहिँ एकदम टाइम लाग्छ होइन. अलिकति वेट गर्नुपर्ने हुन्छ. सो द्याट विल बी भेरी बोरिङ. त्यही भएर आई रिकमेन्ड यु टु युज 1.1 क्युबेसिक होइन. यसरी चाहिँ हामीले चाहिँ जुन यो पुनी जमानामा चाहिँ विन्डोज XP-मा चाहिँ यसरी नर्मल्ली जुन .exe फाइलबाटै फुल स्क्रिनमा चल्थ्यो भने चाहिँ विन्डोज 7-मा चाहिँ अब फुल स्क्रिनमा चल्न छोड्यो होइन. त्यसपछि आधामा कम्प्याटेबल भएन फुल स्क्रिनमा, त्यसरी आधामा चल्यो. र विन्डोज 10-मा गएर चाहिँ अब चाहिँ ओपनै हुन्न त्यो एक्जिक्युसन फाइल चाहिँ क्युबेसिकको. त्यस भए चाहिँ त्यस्तो फाइलहरूलाई चाहिँ हामीले चाहिँ यो डस बक्स युज गरेर चाहिँ ओपन गर्न सक्छौँ. सो यो चाहिँ स्टुडेन्ट टिचर सबैलाई एकदम काम लाग्ने कुरा हो. र तपाईँको अब चाहिँ यसबाट चाहिँ यो फुल स्क्रिनबाट एक्जिट हुन चाहनुहुन्छ भने चाहिँ यो फाइलमा जानुहोस् होइन. फाइलमा गएर चाहिँ एक्जिट गर्नुहोस् है. चाहिँ अब सेभ गर्न छ भने चाहिँ सेभ, नत्र भने नो गरिदिनुहोस् होइन. सो त्यसपछि चाहिँ एक्जिट गर्नुहोस् होइन, अनि इन्टर गरिदिनुहोस्. त्यसपछि चाहिँ यो तपाईँको जुन यो फुल स्क्रिन मोड चाहिँ हटेर चाहिँ यो क्लोज हुन्छ. सो यु मस्ट नो अबाउट दिस एन्ड I hope this is going to be helpful for you and thanks for watching this video and see you guys on my next video. Bye-bye.